विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। अन्ततः हिंसाको बाटो परित्याग गरेर नेत्रविक्रम चन्द विप्लव समूह आजबाट मूलधारको राजनीतिमा प्रवेश गरेको छ। सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल र नेत्रविक्रम चन्दको तर्फबाट खड्गप्रसाद विश्वकर्मा प्रकाण्ड संयोजक रहेर आज 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिसकेपछि अब भोलि अर्थात् शुक्रबार सार्वजनिक रूपमा नै एकसाथ प्रधानमन्त्री केपी शर्मा ओली र नेत्रविक्रम चन्द विप्लवले एकसाथ सम्बोधन गर्ने कुरा यति बेला चर्चामा रहेको छ। पटक पटक वार्तामा बोलाउँदाखेरि नेत्रविक्रम चन्द वार्तामा नआउनु र वार्ता सफल नहुनु र अहिले पछिल्लो समयको राजनीतिक अस्थिरतासँगै यति बेला देश नै सङ्कटमा परिरहेको स्थितिमा आफ्नो हिंसाको बाटो परित्याग गरेर नेत्रविक्रम चन्द विप्लव अहिले मूलधारको राजनीतिमा प्रवेश गर्नुलाई निकै नै अर्थपूर्ण रूपमा हेरिएको छ। झन्डै 3 वर्षपछि 2075 साल फागुन 28 गते नेपाल सरकारले नेत्रविक्रम चन्दको समूहलाई प्रतिबन्ध लगाएको थियो र सो प्रतिबन्ध आजबाट खुलेको छ। 2075 साल फागुन 10 गते नयाँ बानेश्वर स्थित एनसेल टावरमा बमकाण्ड आक्रमण गरिसकेपछि त्यहाँदेखिबाट नेत्रविक्रम चन्द विप्लव समूहलाई सरकारले प्रतिबन्ध लगाउनको लागि सुरुवात गरेको थियो। त्यसभन्दा पछि दर्जनौं मानिसहरूको ज्यान गयो, त्यसैगरी दर्जनौं पटक बम विस्फोटहरू पनि भयो र जसको कारणले गर्दाखेरि धेरै खालको क्षति भयो। अब के हुन्छ त भन्ने विषय र अहिलेको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको निमित्त आजको विशेष सन्दर्भमा हामीसँग हुनुहुन्छ पूर्व मन्त्री र नेकपा नेता दाहाल नेपाल पक्षका नेता हुनुहुन्छ सोमप्रसाद पाण्डे र उहाँको कुरा गर्ने हो भनेदेखि सोही समूह अर्थात् जो आजबाट मूलधारको राजनीतिमा प्रवेश गरेको छ नेत्रविक्रम चन्द विप्लवको समूह र सो समूहसँग वार्ता गर्नको लागि उहाँले प्रमुख भूमिका खेल्नु भएको थियो धेरै पटक र उहाँले 2075 साल भदौ 8 गते जुन चाहिँ एउटा टोली गठन भएको थियो वार्ता टोली राजनीतिक वार्ता टोलीको संयोजक भनेर उहाँले भूमिका खेल्नु भएको थियो तर उहाँ सफल हुनु भएको थिएन। अब उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले यो पृष्ठभूमिमा अलिकति कुरा भनिहालेँ, अब कुरा धेरै नगुमाइरहँ, अहिले चर्चाको विषय यही नै रहेको छ होइन। जस्तो अब अहिले प्रचण्ड माधव पक्ष केपी शर्मा ओली पक्ष भनेर छुट्टिनु र प्रचण्ड माधव समूह छुट्टिनु यो अहिले नेकपाको सत्तारूढ जुन चाहिँ पार्टीमा रहेका गुटहरू होइन, यो बीचमा तपाईँले पटक पटक वार्ताको पहल थाल्नुभयो, धेरै पटक तपाईँले 2 दर्जनभन्दा बढी पटक त वार्ता नै गर्नुभयो होइन नेत्रविक्रम चन्द विप्लवसँग, सफल हुनु भएन। अहिले के त्यस्तो कारक तत्त्व बन्यो कि 2 दिनमा नै सहमतिमा आएर मूलधारको राजनीतिमा यो नेत्रविक्रम चन्दको समूह प्रवेश गर्नुलाई तपाईँ कसरी लिनुहुन्छ? यसमा के छ भने म पहिलो कुरो त धेरै खुसी भएको छु। अहिले चाहिँ खुसी हुनुहुन्छ? खुसी छु म। किन खुसी छु भन्दाखेरि मलाई जुन जिम्मेवारी दिएको थियो 2075 भाद्र 8 गते र मैले चाहिँ द्वन्द्वरत संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट पक्षसँग चाहिँ वार्ता गर्ने भनेर मलाई चाहिँ जिम्मेवारी दिएको थियो र नितान्त त्यसलाई के भनेको थियो भने राजनीतिक वाताटोली 2075 को नामबाट त्यसभित्र त उच्च स्तरीय अधिकार सम्पन्न राजनीतिक वाताटोली 2075 को नाम त्यसको नाम है र राजनीतिक रूपमा चाहिँ बाहिर रहेका समूहसँग पनि वार्ता गर्ने भन्ने त्यति बेलाको हामीलाई म्यान्डेट हो। त्यसै अनुसार चाहिँ हामीले सबै खोजी गऱ्यौँ। द्वन्द्वरत र चाहिँ असन्तुष्ट र चाहिँ संविधानको दायराभन्दा बाहिरका कति छन् भनेर खोज्दाखेरि हामी 44वटा समूह भेटियो। 44वटा समूह भेटिसकेपछि हामीले चाहिँ 16वटा समूहको कुनै अस्तित्व नरहेको, न केन्द्रीय कमिटी छ न केन्द्रीय कार्यालय छ, कुनै पनि नरहेको त्यसलाई चाहिँ फाइल क्लोज गरिदिउँ। त्यसको 16वटा समूहलाई चाहिँ बाइकाटे गरिदिउँ र चाहिँ त्यसको कुनै वार्ताको छलफलको आवश्यकता नरहेको टुङ्ग्याइदिउँ। बाँकी रहेको 28 मा हामी 26वटासँग चाहिँ निरन्तर वार्ता गऱ्यौँ र वार्ता गरिसकेपछि उनीहरूलाई मूलधारमा ल्यायौँ। ती द्वन्द्वरत समूहहरूलाई हतियार लिएर चाहिँ अब विद्रोहमा उठेका समूहलाई चाहिँ हामीले वार्तामा ल्यायौँ र 7वटा समूहसँग त हामीले हतियार जम्मा गर्ने काम पनि गऱ्यौँ। लिम्बुवान खम्बुवान जस्तो तराई मधेस भाइरस किलर्स जस्ता पार्टीको नाम थिए, तिनीहरूसँग चाहिँ भएका हतियारसँग हामीले चाहिँ जम्मा गरेर उनीहरू निशस्त्र गऱ्यौँ र चाहिँ सम्झौता पनि गऱ्यौँ। अब हामी मूलधारमा आयौँ भनेर उनीहरू चाहिँ आए। बाँकी रहेको को भन्दा शिवके राउत र
नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको विप्लव नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह दुईटा मात्रै बाँकी रहेको थियो र सीके राउतसँग हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अहिले जुन सीके राउतले लिएको चाहिँ लक्ष्य हो अथवा चाहिँ कार्यक्रम हो त्यो भनेको मुलुक विखण्डन गर्ने उनको एजेन्डा छ। त्यसकारण चाहिँ मुलुक विखण्डन गर्ने एजेन्डा भएको राजनीतिक पार्टी हुन सक्दैन। त्यसकारण चाहिँ हामी यससँग औपचारिक वार्ता गर्दैनौँ, अनौपचारिक वार्ता गर्छौँ भनेर हामीले चाहिँ घोषणा गऱ्यौँ र उहाँको दाजु सहोदर दाजु डाक्टर जयकान्त राउतसँग हामीले चाहिँ वार्ता सुरु गऱ्यौँ। हामीसँग अलिकति अभिलेख पनि छ त्यसको। अनि गरिसकेपछि हामी तर त्यसलाई चाहिँ वैधानिकता दिएनौँ, त्यसलाई चाहिँ हामी औपचारिकता दिएनौँ, अनौपचारिक छलफल गऱ्यौँ र पछि चाहिँ हामी सरकारसँग त्यो कुरो पुर्याइदियौँ र पुर्याइसकेपछि चाहिँ वार्ता सरकारले पनि गर्यो, टुङ्गो पनि लाग्यो। बाँकी रहेको एउटा कुन विप्लव नेत्रविक्रम चन्द पार्टी र त्योसँग चाहिँ हामीले तेस्रो दिनदेखि हामी 2075 को भदौ 8 गते जिम्मेवारी पायौँ। 11 गतेदेखि नै हामीले सम्पर्कको चाहिँ सूत्र खोज्यौँ र त्यति बेला चाहिँ हाम्रो चाहिँ त्यो वार्ताको निम्ति केन्द्रीय कमिटीका सदस्य गुणराज लोहनी जस्तो हाम्रो लीला भन्ने एकजना हाम्रो चाहिँ समितिको सदस्य हुनुहुन्थ्यो, टोलीको सदस्य लीला भण्डारी, उहाँको माध्यमबाट हामीले चाहिँ उहाँसँग सम्पर्क गऱ्यौँ। पहिलो वार्ता हाम्रो चाहिँ अनामनगरमा भयो एउटा होटलमा। त्यसपछि हामीले सुरु गऱ्यौँ। लगभग 10-11 पटक उहाँसँग मात्रै हाम्रो वार्ता भयो विप्लव समूहसँग र उहाँको माध्यमबाट चाहिँ अनि त्यो वार्ताको सुरुवात भयो र चाहिँ विप्लवको नेत्रविक्रम चन्दको पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम समूहले एउटा निर्णय चाहिँ गर्यो। सिद्धान्तत वार्तालाई अस्वीकार नगर्ने भनेर चाहिँ के माग थियो त्यति बेला? त्यति बेला उनीहरूको माग के थियो भने जेलमा रहेका सम्पूर्ण आफ्ना बन्दीहरूलाई नेताहरूलाई रिहाई गर्नुपर्ने। अब माग त एउटा चाहिँ अब राजनीतिक रूपमा चाहिँ आएको माग भनेको यो संसदीय व्यवस्थाबाट यो मुलुकको अग्रगमनको सम्भावना छैन। अब यदि तपाईँहरूले वार्ता गर्ने हो भनेदेखि संसदीय व्यवस्थाको परिवर्तन गर्न तपाईँले चाहिँ त्यो एजेन्डामा छलफल हुन्छ कि हुन्न भन्ने कुरा आएको थियो। हामीले भन्यौँ यदि संसदीय व्यवस्था परिवर्तन गर्ने गरी हामी वार्तामा बस्ने हो भनेदेखि हाम्रो वार्ताको कुनै सम्भावना छैन। तर सोही कुरा सुन्नुहोस् न, अहिले फेरि म भन्दैछु त्यसरी चाहिँ आयो र त्यसपछि हामीले अर्को कुरा के आयो भनेदेखि यदि वार्ता गर्ने भनेदेखि पहिलो त हाम्रो चाहिँ नेताहरू छुट्नुपर्छ जेलबाट, त्यसको निम्ति वातावरण बनाइयोस् भनेपछि हामीले चाहिँ वातावरण बनायौँ। अहिले वार्ताको टोलीको अध्यक्ष प्रमुख हुनुभएको चाहिँ नेत्रविक्रम चन्दको तर्फबाट हुनुभएको खड्गबहादुर विश्वकर्मा प्रकाण्डजी उहाँ जेलमा हुनुहुन्थ्यो, उहाँलाई पनि रिहा गर्नको निम्ति हामीले पहल गऱ्यौँ र सरकारसँग छलफल गरेर सरकार सहमत भयो, सकारात्मक भयो र उहाँलाई चाहिँ अब जेलमुक्त गरिदियो। त्यसपछि अब वार्ता सब लगभग उहाँहरूको चाहिँ उमा भुजेल लगायत धेरै नेताहरू जेलमा हुनुहुन्थ्यो। हामीले चाहिँ उहाँहरूलाई रिहा गर्नको निम्ति सरकारसँग छलफल चलायौँ। सरकार सकारात्मक भयो, वार्ताको वातावरण बनाउनलाई तयार भयो सरकार। त्यसपछि हामीले चाहिँ अगाडि बढायौँ। तर पछि एकाएक जब उहाँहरूको चाहिँ 75 मक्सिरको 8 गते भिरकुटी मण्डपमा एउटा चाहिँ कार्यक्रम भयो, त्यो कार्यक्रममा धेरै मास देखिसकेपछि सबै कुरा भइसकेपछि कमरेड प्रकाण्ड पनि त्यहाँ चाहिँ अब आउने कुरा थियो। खड्गबहादुर विश्वकर्मा चाहिँ त्यो उहाँले चाहिँ सम्बोधन गर्नुभयो। एकाएक उहाँहरूलाई चाहिँ त्यो वार्ताको पक्षमा आएको हामी कम देख्यौँ। उहाँहरू चाहिँ बिस्तारै चाहिँ त्यो जम्मा गर्न लाग्नु भयो। त्यसपछि गएर चाहिँ अब वातावरण बनाउनलाई हामीले कतिपय रिहा पनि गरेका थियौँ। तर पछि एकाएक चाहिँ वार्तामा अनिच्छुक देखिनु भइसकेपछि हामी अलिकति हस्किलो पनि फिल गऱ्यौँ र हामीलाई चाहिँ अलिकति आरोप पनि के भन्दाखेरि तिमीहरू सबैको कारणले सबैलाई जेलमुक्त गऱ्यौँ, तिमीहरू वार्ता गर्छु भनेर अनि वार्ता खै भएको भनेर सरकारको पक्षबाट स्वयं प्रधानमन्त्रीले हामीलाई अलिकति त्यो थोरै प्रश्न पनि गर्नुभयो। तर सर यत्रो यसरी आइसकेपछि अब वार्ताको निम्ति अब सीके राउत पनि के भयो, हामीले चाहिँ सरकारसँग जोड दिएका भनेका थियौँ र चाहिँ सरकारको नभइकन हामी चाहिँ त्यो समूहलाई चाहिँ विखण्डनको मुद्दा लिएको हुँदाखेरि औपचारिक वार्ता गरेनौँ। तर सरकारसँग यो भएको छ रिपोर्टिङ गऱ्यौँ र पछि सरकारकै तर्फबाट चाहिँ अब सीके राउतको पनि सेटलमेन्ट भयो। उनी पनि के अरे संविधानको दायराभित्र र चाहिँ मूलधारमा आइपुगे। अब बाँकी रहेको एउटा चाहिँ यो विप्लव समूह वार्तामा ल्याउन नसकेको हामीले फेरि पनि प्रयत्न गऱ्यौँ र चाहिँ हाम्रो म्याद थप्ने नथप्ने कुरामा पनि दुविधा भयो। हामीले के भन्यो भनेदेखि अब हामी एउटा समूहको निम्ति वार्ताको चाहिँ म्याद नथपाउँ, हामी पदाधिकारी नबनौँ, तलब भत्ता नखाउँ, तर अनौपचारिक रूपमा हामीले छलफल गर्छौँ भनिसकेपछि प्रधानमन्त्री पनि त्यसमा चाहिँ अब सहमति जनाउनु भयो, गृहमन्त्री पनि सहमति जनाउनु भयो। हामीले चाहिँ हाम्रो वार्ता टोलीको म्याद थपेनौँ, तर हामी वार्ताको निम्ति निरन्तर रूपमा चाहिँ अगाडि बढ्यौँ। मैले चाहिँ वार्ता गर्दाखेरि प्रधानमन्त्रीज्यू र चाहिँ गृहमन्त्रीलाई जानकारी दिएर
अनि कहाँ जान्छु म अनि वार्ताको निम्ति कोसँग कुरा गर्छु भन्ने कुरा उहाँहरूलाई जानकारी गराएर हामी धेरै पटक कहिले नेपालगञ्ज वार्ता गऱ्यौँ, कहिले दाङ गऱ्यौँ, कहिले कपिलवस्तु, कहिले लुम्बिनी अब त्यो मायादेवी गेस्ट हाउसमा त्यहाँ बस्यौँ, कहिले चाहिँ चितवनमा आयौँ, कहिले काठमाडौँमा हामी पटक पटक वार्ता गऱ्यौँ र उहाँहरूले हामीले के भनेको थियो भन्दाखेरि चाहिँ वार्ताको विकल्प छैन। तपाईँहरूले जुन कार्यनीति बनाउनु भएको छ जसरी चाहिँ बन्दुकबाट सत्ता कब्जा गर्ने कोसिस गर्दै हुन्छ त्यो सम्भावना छैन। तर यसको जस्तो अहिलेको यो समयमा छ नि तपाईँले पाउनुहुन्छ अब पाउनुहुन्न नि हजुर अहिलेको समयमा जसरी नेत्रविक्रम चन्द विप्लव समूह वार्तामा आयो होइन यसको जस्तो तपाईँले अब पाउनुहुन्छ जसको कुरो छैन उहाँहरू वार्तामा आउनुभयो त्यसैमा म खुसी म सन्तुष्ट छु मलाई खुसी लागेको छ किनखेरि चाहिँ कम्तीमा असफल होइन यस्तो अब यस्ता कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ हेर्दै जानुभयो भनेदेखि चाहिँ संसारको प्र्याक्टिस पनि आयो एकैचोटि उहाँहरू आउन चाहनु भएन समय परिस्थिति यो वार्ताको कुरा गर्ने हो भनेदेखि हिजो 2 चरण र आज 1 चरण हो 3 चरणमा चाहिँ सबै कुराहरू एकदमै मजाले मिल्यो है। तर यसमा के छ भन्दाखेरि चाहिँ स्वयं उहाँहरूलाई पनि त्यो कुरो महसुस भएको छ हामीले गरेको वार्ताका कतिपय समयका चाहिँ ती छलफलहरू अभिलेखहरू छलफलहरू अब स्वयं अब उहाँकै आग्रहमा मैले माधव कुमार नेपाललाई पनि नेपालगञ्ज धर्मेन्द्र के अरे वास्तोलासँग मैले भेटाएको थिएँ उहाँकै आग्रहमा। यो समयमा छ नि वार्ताको लागि कसले मुख्य भूमिका खेल्यो तपाईँ यसबारेमा चाहिँ धेरै कुरा त मैले जानकारी पाएको छैन। यस्तो छ अहिले पछिल्लो कालमा चाहिँ राजनीतिक जुन खालको परिदृश्य तपाईँले देखिरहनु भएको छ यसले गर्दाखेरि हामीसँग सम्पर्क भएन र चाहिँ उहाँहरूले मलाई जानकारी चाहिँ दिनुभएको थियो। केही साथीहरूले अलिकति वार्ताको छलफलको कुरो अगाडि बढाएको छ है सोमजी भनेर मलाई चाहिँ उताबाट जानकारी आएको थियो। हुन त मैले आज 3 महिना पहिला पनि एउटा एक खालको चाहिँ छलफल मैले गरेको थिएँ उहाँहरूसँग र उहाँहरू अलि लचिलो भएको मैले पाएको थिएँ र त्यो कुरो मैले गृहमन्त्रीज्यूलाई मैले पछिल्लो कालमा त मैले प्रधानमन्त्रीलाई जानकारी गराइनँ गृहमन्त्रीज्यूलाई गृह सचिवलाई मैले भनेको थिएँ यस्तो यस्तो अवस्था छ भनेर मैले जानकारी गराएको थिएँ र मलाई यो इन्फर्मेसन आएको छ भनेको थिएँ। म केमा खुसी हो भन्दाखेरि चाहिँ अब यो त सिलसिला चाहिँ एकदम सुरुदेखि नै भएको थियो त्यसको निम्ति चाहिँ अब मलाई लाग्छ चाहिँ नेत्रविक्रम चन्द हाम्रो नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको महासचिवले पनि यसबारेमा उहाँ जान्नुभएको छ र मलाई चाहिँ कतिपय बेला धन्यवाद पनि दिनुभएको छ उहाँको चाहिँ अन्तर्वार्तामा मैले पाएको। त्यस कारण अब मलाई के अब जस आउने कुरोमा म चाहिँ छैन किनखेरि जस आओस् नआओस् तर वार्ता सफल भयो। एउटा चाहिँ विद्रोही समूह भनेर जानिएको अथवा एउटा रिभोल्युसनरी पार्टी आज चाहिँ शान्तिको प्रक्रियामा आयो संविधानको दायराभित्र आयो मूलधारमा आएर अब मुलुकको अब जुन खालको हामीले यहाँ यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ यसको सुदृढीकरणको निम्ति यसलाई सुदृढ बनाउनुको निम्ति र सँगसँगै मुलुकको समृद्धिको निम्ति र हामीले लिएको लक्ष्य भनेको समाजवासन पुग्यो त्यहाँ पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरोमा अब यो समूह पनि आइसकेपछि यसले चाहिँ अझै नयाँ ऊर्जा थप्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। हिजो नि विप्लवका मागहरू के पुरा भएका थिएनन् र आज के पुरा भयो त? राख्नु भएको पनि कुरा एउटै रहेछ र आज देखिएको 3 बुँदे सहमति पनि एउटै पहिलोमा उहाँहरूको के थियो भनेदेखि त्यति बेला पनि हाम्रा चाहिँ सम्पूर्ण नेताहरू जुन बन्दी रूपमा रहनु भएको जेलमा हुनुहुन्छ उहाँलाई 1 नम्बर पहिलो थियो चाहिँ सबभन्दा पहिलो सुरु त्यही एउटा हुन्छ। त्यसपछि राजनीतिक रूपमा त उहाँहरूले हामीसँग छलफल गर्दाखेरि चाहिँ संसदीय व्यवस्था उहाँहरूको चाहिँ रिजर्भेसन थियो। संसदीय व्यवस्थाबाट हामीले यो देशलाई चाहिँ विकसित र समृद्ध बनाउन सक्दैनौँ यसको परिवर्तनको निम्ति होइन अब हामी त त्यो मैले त सिधै भनेको थिएँ यदि यो मागबाट प्रस्ताव सुरु गर्ने हो भने वार्ताको बटम लाइन यो भनेदेखि चाहिँ वार्ता हुन सक्दैन किनकि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। हामीले यो देशमा अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिवर्तन गरेर अरू व्यवस्था ल्याउन कुनै सक्दैनौँ। यहाँ थाहा पाउन मन लागेको के हो भने हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो हो आज पनि उहाँ नै हुनुहुन्छ। हिजो त्यही कुरा नमिल्ने आज फेरि मिल्ने किन? अब यस विषयमा त मैले अब सरकारको कुरा भयो धेरै कुरा गर्दिनँ तर मैले चाहिँ एउटा कुरा क्याटेगोरिकली उहाँलाई जहिले पनि वार्ताको टेबलमा बसिसकेपछि मैले सुरुमा के भन्थेँ म सुरु गर्छु तर वार्ता सफल हुनुपर्छ वार्ताको विकल्प छैन देर वा सबेर भन्छ छिटो या चाँडो वार्ता हुन्छ र वार्ताबाट टुङ्ग्याउनुपर्छ। तपाईँहरूले बन्दुकबाट चाहिँ अब सत्ता कब्जा गर्न सक्नुहुन्न र हामीले अब अर्को कुरा तपाईँलाई थप कुरा के हो भने यदि तपाईँहरूले बन्दुकबाट सत्ता कब्जा गर्नुभयो भने यो देशमा ल्याउने शासन प्रणाली के गणतन्त्र हामी ल्याइसकेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मुलुकमा हामीले स्थापना गरिसकेका छौँ स्थापित गरिसकेका छौँ संविधान सभा मार्फत संविधान पनि निर्माण गरेका छौँ अब तपाईँहरूले ल्याउने के छैन। त्यस कारण चाहिँ तपाईँहरू वार्तामा आउनुपर्छ। भनेपछि अब अहिले के देखिन्छ भने नि अब म भन्दै त्यस कारण चाहिँ अब तर एउटा कुरा के हो भने मैले जहिले पनि वार्ताको टेबलमा बस्दाखेरि छलफलमा गर्दाखेरि चाहे गुणराजीसँग होस् चाहे त्योभन्दा पछिका ठुला नेताहरूसँग बस्दाखेरि होस् मैले चाहिँ
अब यो संसदीय व्यवस्था यो प्रणालीलाई परिवर्तन गर्ने शर्तमा हामी वार्तामा बस्न सक्दैनौँ भनेर भन्थेँ। तर अहिले चाहिँ मलाई लाग्छ चाहिँ त्यो शर्त लिएर हामी संसदीय व्यवस्था नै परिवर्तन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी अर्को रूपमा अर्को व्यवस्थामा प्रणालीमा लैजान्छौँ भनेर त अब अहिले पनि सहमति भएको जस्तो मलाई लाग्दैन। अब अरू पनि परिस्थिति हेर्नुभयो, समय सापेक्ष अब चाहिँ संसारको इतिहास, संसारका चाहिँ अब अहिलेका परिस्थितिहरू अनि मुलुकको पनि परिस्थिति, उहाँहरूको पनि साङ्गठनिक काममा चाहिँ कति बढोत्तरी भयो, यी सबै कुराको चाहिँ मलाई लाग्छ छलफलपछि उहाँहरूको चाहिँ एउटा विश्लेषणपछि यो निष्कर्षमा पुग्नु भएको हो। अब यहाँ अहिलेको यो परिदृश्यले चाहिँ के देखाउँछ भन्दाखेरि जब माधव प्रचण्ड छुटिनुभयो, प्रचण्डले माधव नेपाललाई लिएर एउटा गुट अहिले खडा गर्नुभएको छ हो, केपी शर्मा ओलीको एउटा गुट्स रहेको छ। यो कारणले गर्दाखेरि कतै प्रचण्ड त बाधक थिएनन् विप्लवलाई वार्तामा ल्याउनको लागि भन्ने खालको प्रश्न धेरै आएको छ कि। अब यसमा चाहिँ मैले धेरै भन्न सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि त्यो समूहमा रामबहादुर बादल उहाँ पनि हिजो प्रचण्डको धन्य सेकेन्ड म्यान भएर बसेको मान्छे हो। विप्लवजी अझै तल हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन है। यदि असहमति थियो भनेदेखि प्रचण्ड र बादलसँग सँगसँगै हुनुपर्छ भन्ने मेरो मान्यता हो, त्यो मेरो चाहिँ अनुमान हो है। यो मेरो रियालिटी होइन, फेरि मैले जान्दिनँ है। तर आज उहाँ नै संयोजक हुँदाखेरि अब कतिपय कुराहरू राजनीतिमा हेर्नुहोस् कहिल्यै पनि असम्भावना भन्ने कुरा हुँदैन। अब तपाईँले इजरायली र प्यालेस्टाइनको कुरा गर्नुभयो भने कुनै बेलामा बेन्जामिन नेतान्याहुले प्यालेस्टाइन नेता यासिर अराफातसँग म हात पनि मिलाउन भनेर भन्नुभएको थियो। तर 5 वर्षको दौडानमा गला मिलाउनु पर्ने खालको अवस्था आयो र सम्झौता गर्नु। त्यसकारण चाहिँ राजनीतिमा अन्तर्राष्ट्रिय प्र्याक्टिस होस् या हाम्रो चाहिँ यहाँको चाहिँ रियालिटी होस्, यी सबै कुरामा के छ भने राजनीतिमा समयले ल्याउने कुरा हो। चाहिँ समय सापेक्ष भइएन भनेदेखि हामी त्यसपछि हामी टिक्न पनि सक्दैनौँ। त्यसकारण चाहिँ मलाई लाग्छ अब समय सापेक्ष उहाँहरूको पनि मूल्याङ्कन भयो। अब मलाई लाग्दैन कि अब कुनै व्यक्तिको कारणले उहाँले राजनीतिमा जङ्गल पस्नु भएको अथवा चाहिँ भूमिगत हुनुभएको फेरि व्यक्तिकै कारणले फेरि चाहिँ ओपन हुनुभएको भन्ने मलाई लाग्दैन। होइन, तर जसले लिड गर्यो उसको त एउटा रेस्पोन्सिबिलिटी त भइहाल्छ नि। जस्तो उहाँले त भन्नु नै भएको थियो नि, हामीले 10 वर्ष जनयुद्ध जुन उद्देश्यले गऱ्यौँ त्यो पुरा भएन, त्यही भएर हामी फेरि यही बाटो रोज्छौँ भनेर त गएको हो नि नेत्रविक्रम चन्द होइन। अब त्यो उहाँको भनाइ चाहिँ हामीले सुनेका छौँ, उहाँले कुरा पनि त्यही गर्नुहुन्थ्यो है। त्यति बेला हामीले भन्थ्यौँ भनेपछि प्रचण्ड बाधक हो कि भन्ने त शङ्का भइहाल्छ। होइन, शङ्का गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो रियालिटी हो जस्तो मलाई लाग्दैन है। उहाँले चाहिँ आफ्नै एउटा चाहिँ कार्यक्रम लिएर अथवा चाहिँ मुलुकको भोलिको चाहिँ समृद्ध नेपाल र अग्रगमनको निम्ति नयाँ ढङ्गले जाने भनेर उहाँले गर्नुभएको हो। तर अब आउनुभयो त्यसमा चाहिँ अब हामीले धेरै शङ्का नगरौँ, खुसी छौँ। अर्को कुरा, अब शङ्का त नगरौँ, ठिक छ। अब यो वार्ता, सहमति, सम्झौता भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ पार्टीगत रूपमा राजनैतिक स्वार्थको हिसाबले आफ्नो दलीय एउटा प्रवृत्तिलाई चाहिँ विभिन्न खालको तरिकाबाट विश्लेषण व्याख्या गरिन्छ होइन। कहिले कार्यकर्ता तोडाउनको लागि, कहिले कार्यकर्ता छुटाउनको लागि गर्ने पनि गरिन्छ। के अब विप्लवको जुन माग रहेको छ सरकारले पुरा गर्ला जस्तो यहाँलाई लाग्छ? अब यस्तो छ, कुरा पुरा गर्नुपर्छ, इमान्दारिता हुनुपर्छ। यो कुनै षड्यन्त्र, कुनै जाल जेल, कुनै खालको तिगडम चाहिँ नहोस्। म यसमा चाहिँ क्याटेगोरिकली भन्छु, यो जसरी उहाँहरू चाहिँ अहिले आउनुभएको छ त्यो कायम रहोस्। सरकार पनि कुनै खालको यसमा चाहिँ षड्यन्त्र गर्ने, तिगडम गर्ने, उहाँहरूलाई फसाउने खालको काममा लाग्न हुँदैन। सरकार जिम्मेवारी बन्नुपर्छ र दुवै पक्ष चाहिँ अब इमान्दारिताका साथ यो मुलुकको अग्रगमनको निम्ति, यो मुलुकलाई समृद्ध बनाउनको निम्ति, हामीले लिएको लक्ष्य समाजवासन पुग्नको निम्ति ठुलो हामीले चाहिँ पूर्वाधार तयार गर्नुपर्छ। त्यो पूर्वाधार तयार गर्नको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति आवश्यकता छ नेत्रविक्रम चन्दको यो देशमा, यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति उहाँको ठुलो आवश्यकता छ। त्यो पुरा गर्नको निम्ति उहाँ चाहिँ तयार हुनुपर्छ। कसरी, के कारणले आवश्यकता छ? साङ्गठनिक हिसाब होइन, बस्नुभयो, ठिक छ है। भन्न खोजेँ उहाँले जुन खालको चाहिँ एउटा सोचका साथ मार्क्सवाद लेनिनवादलाई यो मुलुकमा लागू गर्नको निम्ति र नेपालको समृद्धिमा हामी समाजवादसम्म पुग्ने, उहाँहरूको चाहिँ लक्ष्य वैज्ञानिक समाजवाद हो। हुन त यत्तिकै समाजवाद भन्ने बित्तिकै वैज्ञानिक नै हुन्छ। त्यहाँ पुग्नको निम्ति जुन खालको लक्ष्य लिनुभएको छ त्यसलाई न सम्झौताबाट हुन्छ, न छलफलबाट हुन्छ, न कुनै लेखत कागजबाट हुन्छ। त्यसको निम्ति हामी कामै गर्नुपर्ने हुन्छ, त्यसको पूर्वाधार तयार गर्नै पर्ने हुन्छ। आज चिनको कुरा गर्नुभयो भने 75-76 वर्षदेखि चिनमा चाहिँ कम्युनिस्ट शासन र अत्यन्त एउटा चाहिँ संसारको विकसित त्यहाँको चाहिँ अब आर्थिक उन्नतिहरू पनि धेरै माथि छ। तर अहिले पनि उसले चाहिँ समाजवादसम्म पुग्नको निम्ति हामीलाई अझै केही समय लाग्छ भनेर पूर्वाधार तयार गर्न बाँकी छ भन्छ उनीहरू। भनेपछि सामान्य अवस्था त समाजवाद आउँदैन नि त। त्यहाँसम्म पुग्नको निम्ति सामाजिक न्यायसहितको समृद्धिको निम्ति
समृद्धि हुन्छ, तर सामाजिक न्यायसहितको समृद्धि भएपछि मात्रै हामी समाजवादमा पुग्न सक्ने, धेरै पूर्वाधार तयार गरेपछि त्यहाँ पुग्न सक्ने हुँदाखेरि चाहिँ त्यो पुरा गर्नुको निम्ति उहाँहरू अब जसरी अहिले चाहिँ लक्ष्य लिनु त्यसलाई पुरा गर्न लाग्नुपर्छ। र उहाँहरू जस्तो एउटा चाहिँ अब उमेरको हिसाबले मलाई लाग्छ चाहिँ धेरै अहिलेको नेताहरूभन्दा कान्छो हुनुहुन्छ, उहाँसँग त्यो क्षमता पनि छ। त्यो क्षमताको प्रयोग गरेर मुलुकको पार्टीको मात्रै होइन, कम्युनिस्ट पार्टीको मात्रै अथवा चाहिँ एउटा आफ्नो जिम्मेवारी लिएको अथवा चाहिँ नेतृत्व गरेको पार्टी मात्रै, सिङ्गो मुलुकको भोलिको चाहिँ प्रगतिको निम्ति, समृद्धिको निम्ति हामी उहाँहरू चाहिँ सँगसँगै जान्नु पर्यो। उहाँले त्यो काम गर्नुपर्ने आवश्यकता छ। उहाँको आवश्यकता छ भन्नु कारण के भने उहाँ एउटा डाइनामिक लिडर पनि हो भन्ने मेरो विश्वास हो। कम्युनिस्ट यो नेत्रविक्रम चन्द विप्लव बिना अधुरो थियो, त्यस्तो अधुरो भन्ने त्यसले थप सहयोग पुग्छ। ठिक छ। अब छ नि जस्तो नेत्रविक्रम चन्द विप्लव, त्यसै गरी सिके राउत जस्ता चाहिँ राज्यको विरुद्ध विद्रोही बनेर निक्लिएका समूहलाई चाहिँ एक ठाउँमा सम्झौता वार्ता गरेर मिलाउन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको साथ चाहिँ तपाईँहरूले किन छोड्नुभयो? साथ छोडेको छैन, साथ छोडेको होइन कि यो त सरकारको कर्तव्यको कुरा हो। राज्यमा विभिन्न खालका शक्तिहरू हुन्छ। मैले कुरा गरेँ भनेदेखि चाहिँ मैले त 44वटा समूह देखेँ, 26वटासँग त मैले वार्ता नै गरेँ। मसँग चाहिँ अहिले पनि गृह मन्त्रालयमा पेश गरेको अरू वार्ताको अर्थ रहेन क्या, जुन वार्ताको अर्थ रह्यो त्यो पनि थियो, तर त्यो पनि सरकारको, म एउटा चाहिँ पात्र हो, जिम्मेवारी दिएको, तर त्यो काम चाहिँ कसले गर्यो? नेपाल सरकारले गर्यो। कसको नेतृत्वमा रहेको सरकार? केपी ओली शर्माको नेतृत्वमा रहेको सरकार। यो त सरकारलाई जान्छ, यो श्रेय त सबै र जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। यो मैले गरेँ भनेर जस लिने कुरा होइन। यो राज्यको निम्ति त्यो कुर्सीमा बसेपछि, त्यो ठाउँमा जिम्मेवारी लिइसकेपछि यी सबै कुरा गर्नुपर्छ। त्यो मात्रै होइन, मुलुकको भोलिको भविष्य, भोलिको समृद्धिको निम्ति गर्नुपर्ने कामका पूर्वाधार तयार गर्ने कुराहरू त्यो पनि गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यो श्रेय लिने कुरा अनि फलानाको बेलामा भयो भन्ने कुरा होइन। योभन्दा पहिला पनि धेरै काम भएको छ नि, तर ती कुरा के भन्दाखेरि चाहिँ जसले राज्यको प्रमुख भएर, देशको प्रमुख भएर काम गर्छ उसले यो उसको कर्तव्य हो, काम गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ काम भएको छ। र अब चाहिँ राजनीतिक रूपमा चाहिँ बेमेल, राजनीतिक रूपमा चाहिँ एक असहमति, कतिपय कुराहरूमा चाहिँ एक आपसका छलफल त हुन्छन्। अहिले के हो, हाम्रो चाहिँ राजनीतिक रूपमा चाहिँ छलफल भएको छ। कुन बेला छलफल सुरु भयो भन्दाखेरि जुन बेला हाम्रो संविधानमा कुनै व्यवस्थै नभएको हामीले व्यवस्था गरेका थियौँ। 47को संविधानमा पनि हामीले विशेष अधिकार दिएर प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार थियो। 63को अन्तरिम संविधानमा पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अथवा चाहिँ संविधान सभा पनि विघटन गर्ने र संसद विघटन गर्ने अधिकार थियो। तर अहिले म पनि संविधान सभाको सदस्य हो र म त्यो मात्रै होइन, म चाहिँ मस्यौदा समितिको ड्राफ्ट कमिटीको सदस्य पनि हो। हामीले कुनै ठाउँ पनि संसद विघटन गर्ने ठाउँ प्रधानमन्त्रीलाई दिएका छैनौँ, हाम्रो संविधानमा छैन। त्यही कारणले संसद पुनर्स्थापित पनि भयो, कारण त्यही हो। त्यसकारण चाहिँ हाम्रो असहमति के हो भन्दाखेरि यो संवैधानिक व्यवस्था नभएको तपाईँलाई जुन खालको जिम्मेवारी दिएको छ, आफ्नो अधिकारभन्दा बाहिरको कुरा, संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। न राष्ट्रपति हुन्छ, न चाहिँ प्रधानमन्त्री हुन्छ, न हामी कोही चाहिँ पब्लिक हुन्छ, कोही हुँदैन। त्यसकारण चाहिँ संविधानमा व्यवस्था नगरेको तपाईँले किन गर्नु भन्ने यो छलफलको विषय हो। छलफलमा के भयो, एक आपसका कुरा मिलेनन् अनि यो ठिक गरेँ भन्ने समूह बन्यो। केपी ओलीले नेतृत्व गर्नुभएको छ। संविधान नभएको विषय मैले काम गरेँ, यो मैले ठिक गरेँ भन्ने कुरोमा प्रधानमन्त्री अडान लिनुभयो। त्यसमा चाहिँ एउटा समूह तयार भयो। यो संविधानमै नभएको विषय तपाईँले किन प्रयोग गर्नुभयो, यो चाहिँ संविधान किन मिच्नुभयो, संविधान सिद्ध्याउने गरी मिच्ने गरी यसलाई मार्ने गरी तपाईँ लाग्नुभयो। त्यस कारण यसमा हामी सहमत छैनौँ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ दाहाल र नेपालको चाहिँ पक्ष रहेको, यति मात्रै कुरा हो। फेरि पनि अब सुन्नुहोस्, फेरि पनि के छ भने एउटा प्रश्न गरेँ, जस्तो यही बीचमा जस्तो नेत्रविक्रम चन्द विप्लव, त्यसै गरी सिके राउत जस्तो चाहिँ अब राज्यको विद्रोहमा लागेका जो चाहिँ समूह रहेका थिए उनीहरूलाई सम्म मिलाउन सक्ने केपी शर्मा ओलीको जुन क्षमता अहिले देखियो, आजको दिनमा त चारैतिर प्रशंसा ओलीको छ। आज प्रधानमन्त्री केपी ओलीको यो बीचमा छ नि आफ्नै पार्टीभित्रको एउटा समूहलाई ओलीले चाहिँ नसकेको होला मिलाउन भन्ने लागेन, यता कतै प्रचण्ड माधवको ठुलो कमजोरी छ कि भनेर होइन। यस्तो हेर्नुहोस्, अब आखिरमा चाहिँ एउटा विद्रोही समूह बनेको, मुलुक विखण्डन गर्ने समूहलाई भित्र ल्याउन सक्नुभयो, त्यसमा हामी चाहिँ एकदम प्रशंसा गर्छौँ, खुसी पनि छौँ। अब नेत्रविक्रम चन्दको समूहलाई त्यो पार्टी पनि भित्र आयो, त्यसमा खुसी छौँ। तर हामीले चाहिँ पटक पटक के भन्दाखेरि चाहिँ तपाईँले सफल हुनको निम्ति कम्तीमा आफ्ना सहोदरसँगै हिँडेका चाहिँ सहयात्रीहरूलाई पनि खुसी बनाउनुपर्छ है, त्यसमा चाहिँ मर्यादा राख्नुपर्छ भन्ने कुरो थियो। तर त्यसमा चाहिँ मैले कमजोरी देखिराखेको छु, यो प्रधानमन्त्रीले मिलाउन सक्नु पर्थ्यो। म त प्रधानमन्त्रीसँग के भन्थेँ भन्दाखेरि म अहिले चाहिँ अन्तरङ्ग पनि हो, प्रधानमन्त्रीसँग म धेरै आवत जावत गर्थेँ र म धेरै नेताहरूसँग चाहिँ अब छलफलमा आफ्नो कुरा राख्ने र गएर भन्ने मान्छे पनि हुँ म
है। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ प्रधानमन्त्रीलाई भनेको थिएँ कि यो चाहिँ जसरी भए पनि उहाँहरूलाई मिलाएर ल्याउनुपर्छ है। होला उहाँहरूको कतिपय चाहिँ त्यस्ता चाहना भावना छन् भने पनि अब सक्दै नसक्ने कुरा तपाईँले अब बाहिर चाहिँ गर्नुहोस्, तर चाहिँ यो मिलाएर लैजानुपर्छ भने हामी अनुरोध पनि गरेका थियौँ, तर मिलाउन सक्नु भएन। यो चाहिँ प्रधानमन्त्री गत पौष 5 पछि पनि प्रधानमन्त्रीसँग तपाईँको भेट भयो, यस्तै कुरा भयो? त्यसपछि भेट भएको छैन, पौष 5 गते भेट भयो। तर त्योभन्दा अगाडि म धेरै पटक प्रधानमन्त्रीकोमा ओहोरदोहोर गर्ने, म पुष्पकमल दाहाल कहाँ पनि पुग्थेँ, म माधव नेपाल कहाँ पुग्थेँ, म वामदेव कहाँ पनि पुग्थेँ, म झलनाथ कमरेड कहाँ पनि पुग्थेँ र प्रधानमन्त्री कहाँ पुग्थेँ। त्यो मात्रै, त्योभन्दा तल्लो तहको चाहे शङ्कर पोखरेल होस्, चाहे विष्णु पौड्याल होस्, चाहे सुभाष नेमाङ होस्, चाहे प्रदीप गेवाली होस्, नेताहरूसँग पनि मैले छलफल गरेर पार्टी मिलाउनुपर्छ है, तपाईँहरूले यसमा चाहिँ तपाईँहरूको पनि भूमिका रहनुपर्छ भने म जाने गर्थेँ, तर सकिएन। म आफूलाई चाहिँ अहिले कता कता चाहिँ अब यो प्रयत्न चाहिँ मेरो सफल हुन सकेन, म एउटा सानो लेभलबाट कुरा गरेको भएर हो कि भन्ने खालको पनि फिल भएको छ। तर यसमा के हो भने प्रधानमन्त्रीको पहिलो भूमिका हुन्छ। राज्यको चाहिँ प्रमुख पनि उहाँ हो, प्रधानमन्त्री हो, अनि पार्टीको पनि अध्यक्ष हो। अब छ नि, अब यो जुन विवाद छ नि नेकपाभित्रको दुई गुटको, जुन चाहिँ तपाईँहरूको अब आजकै कुरा गर्ने हो भने दाहाल नेपाल पक्ष निर्वाचन आयोगमा ताकेता दिनको लागि गइरहनु भएको छ। सूर्य सिन्हा हाम्रो, नेकपा हाम्रो हो भनेर छिटोभन्दा छिटो निर्णय निर्वाचन आयोगले गरिदिनु पर्यो भनेर तपाईँहरूको पक्षको यो ताकेताले निर्वाचन आयोगले यो पर्सि 23 गते संसद अधिवेशनभन्दा अगाडि विवाद टुङ्ग्याउला? अब यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ निर्वाचन आयोगले किन ढिला गरेको थाहा छैन। हाम्रो निर्वाचनसँग सम्बन्धित ऐन र हाम्रो पार्टीको विधान त्यसलाई हेरेर टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी कसैको मुख हेरेर होइन। आज सर्वोच्चले चाहिँ यदि मुख हेरेको भएदेखि त प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीशको एक खालको बन्न पर्थ्यो, तर उहाँले चाहिँ संविधान हेर्नुभयो त, संविधानको धाराहरू त्यस अहिले चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि हाम्रो दल सम्बन्धी ऐन र चाहिँ हाम्रो के अरे पार्टीको विधान बहुमतको सङ्ख्यालाई बहुमतको सङ्ख्यालाई नै मान्यता दिएको छ। बहुमतले जे निर्णय गरेर चाहिँ पार्टीले पठाउँछ, पटक होइन। निर्वाचन आयोगले किन यसो गरिरहेछ भन्ने अब यसमा चाहिँ हामीलाई जानकारी छैन। अब होमवर्क गर्दै होला, अलिकति तयारी गर्दै होला, त्यसको बारेमा चाहिँ अध्ययन गर्दै होला, अब ऐन कानुनको चाहिँ व्याख्या गर्दै होला, केही समय लाग्यो। तर हामीलाई के विश्वास छ भने नेपालको राजनीतिक दल सम्बन्धी ऐन र हाम्रो पार्टीको विधान अनुसार चाहिँ बहुमतले पार्टी सङ्ख्याको चाहिँ सदस्यको सङ्ख्याको बहुमतले जे निर्णय गरेर पठाउँछ त्यसलाई कायम गर्छ। निर्वाचन आयोगले यदि यो विवाद टुङ्ग्याइदिन भने के गर्नुहुन्छ? होइन, निर्वाचन आयोगले टुङ्ग्याएन भन्दाखेरि त अरू विकल्प के छन् खोजी गर्ने कुरा हुन्छ। अब चाहिँ अदालत जानुपर्ने होला अथवा अरू खालका चाहिँ कुनै अब निर्णय गर्नुपर्ने होला, त्यसमा त हामी अब लाग्छौँ नै। तर मलाई विश्वास छ यो केही समयभित्र निर्वाचन आयोगले यो चाहिँ ऐन र कानुन र अनि त्यसपछि हाम्रो विधान अनुसार, पार्टीको विधान अनुसार टुङ्गो लगाएर पठाउँछ, निर्णय उसको हुन्छ। तर अब यो बीचमा आजकै मात्रै कुरा गर्ने हो भने पनि दोस्रो तहका नेताहरू चाहिँ यो जुन विभाजित दुई गुट छ, ओली पक्ष र दाहाल नेपाल पक्षको, यो गुटलाई मिलाउन भनेर चाहिँ भेटघाटलाई तीव्रता दिइरहेको समाचार छ। अब यो हुन सक्ला, एक हुन सक्ला? होइन, यस्तो छ, असम्भव केही पनि छैन। अब हामी त अझै पनि आशावादी छौँ, र यसको पहिलो भूमिका खेल्न पर्ने प्रधानमन्त्रीले फेरि दाहाल माधव पक्षले चाहिँ खेलेर प्रधानमन्त्रीलाई छ नि दाहाल नेपाल पक्षले गलत तयारी निकाल्छ भनेको छ। कसरी मिल्छ कुरा? कुन बेलामा चाहिँ गलत तयारी निकालियो, कुन बेलामा जुन बेलामा 2077 सालको वैशाख 8 गते जुन अध्यादेश आयो, जो दलको हितमा थिएन, नेपाली राजनीतिक पार्टीको हितमा थिएन र कुनै पनि हिसाबले त्यो चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ हिजो के थियो भन्ने कुरा होइन, सुरुवात कहाँबाट भयो भन्ने कुरा हो। त्यसकारण चाहिँ अब अहिले पनि चाहिँ अविश्वास प्रस्ताव कहिले दर्ता भयो भन्दाखेरि जब उहाँले चाहिँ संसद विघटन गर्नु, त्यसपछि मात्र दर्ता हुँदाखेरि चाहिँ 3:30 बज्यो। गलत तयारी निकाल्न खोजेको त अब त्यति बेला त त्यो फेज आउट भइसकेको थियो, संसद विघटन भइसकेको थियो भनेपछि अब हो कुनै बाटो निस्कन्छ भनेर उहाँले गर्नुभएको थियो। तर के भइदियो, सर्वोच्चले चाहिँ संविधान अनुसार चाहिँ फेरि पुनर्बहाली गरिदियो, त्यो सकियो। भनेपछि चाहिँ गलत तयारी निकाल्न खोजेको होइन, उहाँको कामको कारणले कतिपय कुरामा चाहिँ नेताहरूले सुझाव र उहाँहरूसँग असन्तुष्टि व्यक्त गरेको र चाहिँ यो बाटो नजानुस् भनेर चाहिँ भनेकै हो। अब दाहाल नेपाल पक्ष यति बेला संयुक्त सरकार बनाउनको लागि दौडधुप घर घरमा विपक्षी दलका नेताहरूको घर घरमा दैलो डगडगाउँदै गइरहेछ। तपाईँहरूको पार्टी हो, तपाईँहरूको पक्ष भनौँ न, सत्तारूढ दलकै एउटा पक्ष। र यो बीचमा चाहिँ अबको प्रधानमन्त्री को हो? शेरबहादुर देउवा, यसमा चाहिँ सबभन्दा पहिलो प्रयत्न चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भेटेर हामी सँगै जाउँ, मलाई समर्थन गर्नुहोस्, हामीसँग पनि यति सदस्य सङ्ख्या छ, तपाईँहरूको भयो भने एब्सोल्युट मेजोरिटी हुन्छ, त्यस कारण चाहिँ दाहाल माधव पक्ष चाहिँ नेपाल पक्षलाई छोडिदिउँ भने पहिलो प्रस्ताव गर्नुभयो। धनै सहमत हुनुभयो। त्यही सहमति देउबाजी त्यसपछि गएर किन सहमत हुनुभयो भन्दाखेरि अनि संसद विघटन भएको थियो।
सबै त्यहाँ रामचन्द्र पौडेल लगायत सबै त्यहाँको चाहिँ नेताहरूले यो संसद विघटन भएको विरोध गर्नुभयो, तर चाहिँ शेरबहादुर देउवा विरोध गर्नु भएन। कारण के थियो, उहाँसँग अलिकति निकटता बढिसकेको थियो। तर के भइदियो, यस्तो असंवैधानिक काम गर्ने, यो चाहिँ संविधानको दायराभन्दा बाहिर रहेर चाहिँ काम गर्ने खालको के अरे संविधानको धाराभन्दा बाहिर गएर संसद विघटन गरेपछि केपी ओलीसँग मिलेर जान हुन्न भनेर त्यहाँको चाहिँ आम चाहिँ त्यो केन्द्रीय सदस्य र नेताहरूले भनिसकेपछि उहाँ भ्याकुनु भयो। अहिले हामीसँग पनि आउनु भएको छ। होइन, अहिले टुङ्गो लगाइसकेका छैन, छलफलको विषयमा छ। अब अहिले मैले भन्न सक्दिनँ केपी ओली हाम्रो प्रधानमन्त्रीज्यू र के अरे चाहिँ शेरबहादुर देउवाको पनि सहमति हुनसक्छ, अनि प्रचण्ड र माधव नेपालको पनि के को निम्ति स्थिरताको निम्ति हामीले अहिले पनि त्यो गर्न तपाईलाई सोध्न खोजेको यहाँ के हो भने जस्तो तपाईले नै ठ्याक्कै भनिदिनु भयो, अब हामीले यो सोध्ने थियौँ होइन। यदि कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बीच सहमति भयो भने चाहिँ के हुन्छ? तपाईहरु त साइड लाइन हुनुहुन्छ। के भन्दैन, त्यो भयो भनेदेखि चाहिँ सम्भवतः शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, केपी ओलीले समर्थन गर्नुहुन्छ। अनि तपाईलाई त ठुलो झड्का लाग्यो नि त? झड्का लाग्दैन, स्थिरता आओस्, मुलुकको अग्रगमन होस्, मान्नुहुन्छ तपाईँ? हामी तयार हुन्छौँ, त्यसमा त केही छैन। तर स्थिरता आउनु पर्यो। अब अहिले बिचमा चाहिँ संसद विघटन गर्ने संवैधानिक व्यवस्थापन नभएको कुरा, 2/3 धन्ने मत दिएको सरकार अनि संसद विघटन गरेर हामी भोट माग्न जाँदाखेरि जनताबाट भोट पाउँछौँ? हामी पाउँदैनौँ। 2/3 मत दिएर पठाउँदाखेरि तपाईँले चाहिँ सरकार चलाउन नसक्ने अनि संसद विघटन गर्ने, अब तपाईँलाई किन भोट दिने? अब तपाईँले दिएर पठायो भने फेरि विघटन गरेर चाहिँ फेरि भोट माग्न आउँछ, हामी दिँदैनौँ। त्यसकारण चाहिँ हामी यो 2 वर्ष बाँकी रहेको स्थिर रूपमा जाओस्, राजनीतिक समीकरण जे तपाईहरुलाई नेपाली कांग्रेस जसपा ओलीसँग मिल्दा पनि ठीक, हामीलाई केही समस्या छैन। उहाँहरू मिल्नु भयो भने पनि स्थिरता आओस्, 2 वर्ष सरकार चलोस्। नेपाली जनताले 5 वर्षको निम्ति म्यान्डेट दिएका हुन्। म त पटक पटक निर्वाचित भएर आएको छु र अब यो 5 वर्ष संवैधानिक व्यवस्था पनि छैन र कुनै ढङ्गले पनि विघटन गरेर जनताका जानुपर्ने आवश्यकतै छैन। अविश्वासको प्रस्ताव लाने कुरा छ होइन, कसरी लानुहुन्छ अविश्वासको प्रस्तावबाट? छलफल हुँदैछ, पहिलाको फिर्ता लिने भन्ने छ हैन? टुङ्गोमा पुगिसकेका छैनौँ हामीहरू। पहिला त हामीले पेश गरेको अब 90 जना पटनी सभाका खास गरेर दाहाल नेपाल पक्षका सांसद भनौँ है, त्यसमा चाहिँ केही त अलिअलि तलमाथि पनि भएको छ। तर त्यसलाई चाहिँ हामी अब स्थिरताको निम्ति एउटा पार्टी मात्रै होइन, अब राजनीतिक अरू पार्टीलाई पनि समेटेर जानुपर्छ भन्ने हाम्रो अलिकति चाहिँ थोरै छलफल चलेको छ। त्यसकारण चाहिँ मलाई लाग्छ चाहिँ अब यो छलफलमै छ, अझै टुङ्गोमा पुगेको छैन। अब एउटा कुरा यहाँले फ्याक्ट भनिदिनु होला, दाहाल नेपाल पक्ष र ओली पक्ष मिल्ने सम्भावना छैन? त्यो असम्भव, मैले भने राजनीतिमा असम्भावना भन्ने हुँदैन। तर यो सिनारीले के देखाउँछ? सिनारीले अहिले त तत्काल देखिँदैन। मैले भने नि, यदि अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पहल गर्नुहुन्छ भने पार्टी मिल्छ, तर माधव नेपाल एक्लै पहल गरेर प्रचण्डले मात्रै पहल गरेर होइन। यसका पनि कतिपय कुराहरू तीन-चारवटा चाहिँ बटम लाइन देखाएको छौँ। तीन-चारवटा चाहिँ बटम लाइनमा दुवै समूह सहमत हुने हो भनेदेखि चाहिँ यो पार्टी मिल्न पनि कुनै अप्ठ्यारो छैन र मिल्न सक्छ। तर त्यसको निम्ति चाहिँ के हो भने पहिलो प्रयत्न र चाहिँ त्यसको चाहिँ इनिसिएटिभ मतलब चाहिँ त्यसलाई चाहिँ सुरुवात गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ मलाई लाग्छ। अनि मैले भन्न खोजेको उहाँले आउनुस् भनिरहनु भएको छ त, मैले कसैलाई हटाएको छैन, केही गरेको छैन। उहाँले त प्रस्ताव सहित भन्नु पर्यो, यसमा यसरी जाउँ भन्ने कुरो त कार्यक्रम दिनु पर्यो नि त। किनकि त्यहाँ मन फाटिसकेको छ, मन जोड्नको निम्ति त केही त त्यो इलिमेन्ट चाहियो, तत्त्व चाहियो नि त। प्रचण्डजीले फेरि कुनै पनि हालतमा हामी मिल्दैनौँ भने होइन, उहाँले भन्नुभएको छ त्यो त अब चाहिँ हिजो कुरा गर्नुभयो भने 2075 जेठ 3 गते भन्दा चाहिँ त्यो अथवा तालमेल हामीले चाहिँ 74 सालको के अरे असोज 17 गते तालमेल गरेका त्योभन्दा अगाडि केपी ओलीको र प्रचण्डको भाषण सुन्नुहोस् त, कस्ता कस्ता आउँथे आवाजहरू, कस्ता कस्ता चाहिँ आरोप आपसमा लाग्थे, फेरि मिल्यो नि त। अनि मिल्दो रहन्छ त। ठिक छ, राजनीतिमा असम्भव केही छैन। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ पूर्व मन्त्री समेत रहनुभएका दाहाल नेपाल पक्षका नेकपा नेता सोमप्रसाद पाण्डेसँग अहिलेको समसामयिक राजनीतिक विषयको बारेमा र विशेष गरी हामीले विप्लव समूहलाई सरकारले चाहिँ वार्तामा ल्याउन सफल भएको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। किन भन्दाखेरि उहाँले पनि प्रमुख भूमिका खेल्नु भएको थियो वार्ताको लागि यसभन्दा अगाडिको समयावधिमा। अब यिनै कुराकानी सँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल।
Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ